ओम शान्ति। आज मिति 2078 चैत्र 25 शुक्रबार 8/4/2022 को बाबाको साकार महावाक्य बाबाले सारमा बताउँदै हुनुहुन्छ। सारमा मिठे बच्चे आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर। सबेरै उठेर एकान्तमा बसेर विचार गर, म आत्मा हुँ। अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। बाबाले सारमा बताउनुहुन्छ, मिठे बच्चे आफ्नो अवस्था राम्रो बनाउनको लागि के गर भन्नुहुन्छ बाबाले? बिहान सबेरै उठेर एकान्तमा बसेर विचार सागर मन्थन गर, विचार गर। के भनेर विचार गर्नु छ? म आत्मा हुँ। अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। यस्तो विचार गर्नु छ, विचार मन्थन गर्नु छ। प्रश्न, पुरा बलि चढ्नुको अर्थ के हो? बाबाले प्रश्नमा सुन्नुहुन्छ, पुरा बलि चढ्नुको अर्थ के हो? के होला? अर्थ के होला पुरा बलि चढ्नुको? बाबाको यादमा बलि चढाउनु, बाबाको यादमा आओस्। कुनै बच्चाहरू देहधारीको कुनै आफ्नो मनमा नरहोस्, एकान्तमा उसलाई याद आओस्। त्यहाँदेखिबाट त्यो गऱ्यो भने बाबालाई
बाबाको यो बलद्वारा यो गरेपछि बाबालाई यहाँ सबै यो बलद्वारा हामीलाई त्यसबाट 21 जन्मको भाग्य सुख भाग्य सब बाबाले 21 जन्मको वर्ष बाबाबाट मिल्छ। बाबाको उत्तरमा पुरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्। पुरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्। बच्चा आदि कोही देहधारी याद नआउने। देहको भान टुटेर जाओस्। देहको भान टुटेर जाओस्। यसरी जो पुरा बलि चढ्छन् उनीहरूलाई यसरी जो पुरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो पुरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम के गर्छन्? बदनाम गर्छन्। उत्तर फेरि एकपटक। पुरा बलि चढ्नु मतलब बुद्धिको योग एक बाबा तर्फ रहोस्। बच्चा आदि कोही देहधारी याद नआउन्। देहको भान टुटेर जाओस्। यसरी जो पुरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। आज प्रश्न अर्को पनि छ। बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाले बच्चाहरूलाई कुन चाहिँ कृपा गर्नुहुन्छ होला? बाबाको कृपा के होला? बाबाको उत्तरमा कौडीबाट हिरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। कौडीबाट हिरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन्
कदम कदममा राय लिन्छन्, केही लुकाउँदैनन्। केही लुकाउँदैनन्। उनीहरूमाथि सो त कृपा हुन्छ। बाबाको कृपा पनि कस्ता बच्चालाई हुन्छ? जसले बाबासँग केही पनि लुकाउँदैन। बाबाको कृपा भनेको कौडीबाट हिरा जस्तो बनाउने कृपा। कौडीबाट हिरा जस्तो बनाउने कृपा बाबा सिवाय अरू कसैले गर्न सक्दैन। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन्, केही लुकाउँदैनन्, उनीहरूमाथि सो त बाबाको कृपा हुन्छ। बाबाले तथास्तु आएर भन्दिन नै पर्दैन। गीत किसने यह सब खेल रचाया। ओम शान्ति। जसले गीत बनाएका हुन् उनीहरूले यसको अर्थ जान्दैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। हेर, जब तिमीलाई रचे त्यति बेला तिमीलाई कति राम्रो वर्षा दिएको थिए। स्वर्ग हो नयाँ रचना। दुनियाँलाई थाहा छैन स्वर्गको रचना कसरी गरिन्छ, फेरि कसरी माया रूपी 5 विकार चढ्छ। एक एक कुरा नयाँ छन्। नयाँ दुनियाँको लागि सत्ययुग केलाई भनिन्छ? नयाँ दुनियाँ केलाई भनिन्छ? सत्ययुग केलाई भनिन्छ? अरूलाई थाहा छ? छैन। यो पनि जान्दैनन् भने फेरि यो कसरी जानुन्? यो ज्ञान कुनै पनि शास्त्रमा छैन। स्वर्गको बारेमा पनि जान्दैनन्, भन्न त भन्छन्। यो ज्ञानको बारेमा उनीहरूलाई थाहा नै छैन, कुनै शास्त्रमा पनि छैन। स्वयं परमपिता परमात्मा नै आएर ज्ञान दिनुहुन्छ। जुन ज्ञान फेरि पराय लोभ भएर जान्छ। ज्ञानबाट राजयोग सिकेर राजै पायो, पुग्यो। यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आत्मासँग सम्बन्धितलाई आध्यात्मिक भनिन्छ। परम आत्मा भनिन्छ बाबालाई। अनेक नाम दिएका छन्, भन्दछन् पनि आध्यात्मिक ज्ञान चाहियो। दर्शन फेरि शास्त्रको ज्ञान हुन जान्छ। शास्त्र पढेर उनीहरूलाई जानिन्छ। परमपिता परमात्माले त शास्त्र नै पढ्नुहुन्न। बाबा आएर शास्त्र पढ्ने, शास्त्रको बारेमा बताउने भए त भगवान भएको अर्थै भएन। अहिले त साधु सन्त महात्मा जति पनि छन् उनीहरूको पासमा गए हुन्थ्यो, होइन? बाबा किन आउनु पर्थ्यो? उनीहरूले नै बिग्रेकोलाई उनीहरूले नै सपार्थे। बाबा आउनै पनि थिएन। दुःख भएर हामीले हे भगवान भनेर माथि हेरेर पुकार्नै पनि थिएन। हे साधु सन्त भनेर उनीहरू गए हुन्थ्यो, होइन र? परमपिता परमात्माले त शास्त्र नै पढ्नुहुन्न। उहाँलाई नलेजफुल भनिन्छ। मनुष्यले सम्झन्छन् उहाँ अन्तर्यामी हुनुहुन्छ, तर यस्तो होइन। ड्रामा अनुसार जसले जस्तो कर्म गर्छ उसलाई त्यो फल त मिल्नु नै छ। बच्चाहरूलाई कर्म अकर्म विकर्मको गति पनि सम्झाउनुहुन्छ। कर्म अकर्म कहिले हुन्छ, फेरि कर्म विकर्म कसरी बन्छ? स्वर्गमा कुनै नराम्रो काम हुँदैन जुन विकर्म बनोस्, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले कर्म अकर्म बन्छ। लेपछेप तब लाग्छ जब विकर्म गर्छन्। पाप गराउनेवाला हो को होला? पाप गराउनेवाला माया रावण। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। मनुष्यले त यो जान्दैनन्। सत्ययुगमा विकार बिना कसरी बच्चा पैदा हुन्छ? धेरै मानिसहरूले भन्छन् विकार अवश्य चाहिन्छ, तर यति धेरै होइन। जसरी यहाँ पनि सन्यासी गुरुहरूले सम्झाउँछन्, वर्षमा वा महिनामा एक पटक विकारमा जाऊ। तर बाबा त तुरुन्तै भन्नुहुन्छ काम महासत्य हो। अरूले त यस्तो भन्न सक्दैन। कोही छन् साधु सन्त? छैनन्। यहाँ विघ्न आउनुको कारण किन हो? यही
महासत्तुर काम विकारको कारणले यहाँ विघ्न आउँछ। अरू कुनै पनि सङ्घ संस्थामा हजुर जानु, मठ मन्दिरमा कुनैले पनि यस्तो भन्न सक्दैनन्। त्यहाँ मान्छेको भिड हुन्छ, यहाँ चाहिँ के हुन्छ, यसैको कारणले गर्दा आउँदैनन्। त्यसमाथि पूरा विजय पाउनु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। त्यहाँ रावण नै हुँदैन भने विकार कहाँबाट आओस्। सिखहरूले पनि गाउँछन्, विकारी कपडा धुनुभयो। अहिले सबै विकारी छन्, यिनले कसैको निन्दा गर्दैनन्। जो जस्तो छ त्यसलाई त्यस्तै अवश्य भनिन्छ। चोरलाई चोर भनिन्छ, चोरलाई चोर भनिन्छ। ग्रन्थमा पनि धेरै ज्ञान लेखिएको छ। गुरु नानकले परमपिता परमात्माको महिमा गरेका छन्। भन्छन् जप साहेब सुखमणि बाबा भन्नुहुन्छ। सबैले के गर्छन्, बाबाको गायन त गरेका छन्, तर वास्तवमा यथार्थ रूपमा जसरी हामी बच्चाहरूले जसरी चिनेका छैनन्। तर हेर्नु, हामीले भन्दा पनि उनीहरूले दुःख कष्ट गर्छन्, भोकै बस्छन्, खाली खुट्टा हिँड्छन्, कति जप तप गरेका छन्। यहाँ केही बाबाले दुःख दिनुको छ? सक्दैन भने कुर्सीमा बसेर नि योग लगाऊ, सुतेर योग लगाऊ, मुरली पढ। अहिले त भनौँ भनेर मोबाइलबाट पनि नछुटोस्। अहिले कति सुविधा छ, तर पनि बच्चाहरू के छन्, बाबाको आज्ञालाई मान्दैनन्। सहज छ त्यही भएर मान्दैन। बाबा भन्नुहुन्छ मलाई याद गर, जसलाई आधा कल्प याद गर्यौ त्यही चिज यदि पाइयो भने खुसी हुनुपर्छ। तिमीले भक्ति पूजा पाठ गरेर कसलाई खोजेका हौ? स्वयं भगवानलाई, परमात्मा कहाँ हुनुहुन्छ उहाँलाई जान्न पाए भनेर खोज्यौ। अहिले उहाँ तिम्रो सामुन्य हुनुहुन्छ, खुसी छ भनेर सोध्नुहुन्छ बाबाले। तर खुसी पनि उनीहरूलाई हुन्छ जसले घरिघरि आफूलाई आत्मा सम्झन्छ। आत्मा सम्झिनाले बाबासँग प्रेम हुन्छ। आत्मालाई यस समयमा थाहा नै छैन हाम्रो बाबा को हुनुहुन्छ। बाबाको बनेर बाबाको कर्तव्यलाई जाने भने उसलाई जानेन भने उसलाई के भनिन्छ? बुद्धु भनिन्छ, लट्ठु भनिन्छ। प्रहलादको कथा सुनाउँछन्, बदला लिनको लागि खम्बाबाट निस्किए, तर परमात्मा कहाँ हुनुहुन्छ ठेगाना थाहा पनि छैन। उनीहरूले त शास्त्रमा हेर्नु यस्तो रोचक बनाइदिएका छन् जसले पनि पढ्नु, अर्थ बुझ्न वा नबुझ्नु, रोचक भएपछि के हुन्छ, त्यो सबैले बुझ्छन् भनेर रोचक बनाइदिन्छन्। तर भगवान आफ्नो भक्तको लागि कुनै खम्बा फोरेर आउनुपर्छ र? शास्त्रमा त के नाटक बनाइदिएका छन्। यो ठेगाना थाहा पनि छैन। उहाँले तिमी बच्चाहरूलाई थाहा छ उहाँको बारेमा। तिमी हौ ब्रह्मा कुमारी, प्रजापिता ब्रह्माको नाम प्रसिद्ध छ। उनकी स्त्री छैनन् जसद्वारा पैदा गरून्, अवश्य मुख वंशावली हुनुहुन्छ। तिमीले पनि यो सम्झाउन सक्छौ, हामी हौ ब्रह्मा कुमार कुमारी, प्रजापिता ब्रह्माको नाम सुनेका छन्। त्यसैले परमपिता परमात्मा ब्रह्मद्वारा रचना रच्नुहुन्छ। पहिला सुरुमा ब्रह्मालाई रच्नुभयो, फेरि ब्रह्माद्वारा रचना रच्नुभयो बाबाले। बाबा सम्झाउनुहुन्छ, हेर मेरो कति मुख वंशावली छन्। बाबाका बच्चा मुख वंशावली कति छन्? अनगिनत छन्। सबैसँग भेटघाट मधुबन गइयो भने कहिलेकाहीँ त्यही पनि थोरैसँग हुन्छ। आज पनि पारिचर जाने हो, आफ्ना बच्चाहरू, आफ्ना साथीहरू, भाइहरूसँग भेट्नको लागि। सबैलाई वर्षा त शिव बाबाबाट नै मिल्छ। जसलाई एडप्ट गर्नु भएको छ उनीहरू त अवश्य गरिब होलान्। पहिला ब्रह्मालाई एडप्ट गर्नुभयो, ब्रह्माद्वारा फेरि मुख वंशावली बने। ती कोख वंशावली ब्राह्मणले जिस्मानी यात्रा गराउँछन्। के गर्छन्? बाहिर भक्ति मार्गमा पनि जुन ब्राह्मण छन् उनीहरूले धर्म कर्मको पाठ सिकाउँछन्, उनीहरूले जिस्मानी यात्रा गराउँछन्।
यहाँ जुन ब्रह्मकुमार कुमारीहरू छन् यिनीहरूले नि यात्रा गराउँछन्। कस्तो गराउँछन् होला? यहाँ बसेको ब्रह्मकुमार कुमारीले रूहानी यात्रा गराउनुहुन्छ। यी ब्रह्ममुख वंशावलीहरूले रूहानी यात्रा गराउँछन्। यस रूहानी यात्राको बारेमा कसैलाई थाहा छैन। हामी निर्वाण धाममा जाउँ भनी पुरुषार्थ गर्छन्। त्यसैले बुद्धिको यात्रा ब्रह्मातर्फ हुन्छ। त्यो ब्रह्माको यात्रा भयो। सम्झिन्छन् हामी ब्रह्मामा लीन हुन्छौँ। उनीहरूले त के गर्छन्? यात्रा जिस्मानी गर्छन् अनि ब्रह्मामा लीन हुन्छौँ भन्छन्। त्यसो भए जिस्मानी यात्रा गर्ने के आवश्यकता छ? उनीहरू पनि सोच त त्यही हो कि जति यात्रा गर्छन् नि भगवान प्राप्त गर्ने, दुःखबाट बच्ने, अनि यो संसारमा जन्जालमा आउनु नपरोस् भन्ने उनीहरूको पनि सोच हो। तर जिस्मानी यात्रा गर्छन्। यात्रा हो पनि निर्माण धामको। हाम्रो यात्रा हो निर्माण धामको। यसलाई फेरि ज्योति ज्योतमा समाहित भयो वा थोपा थोपासँग मिल्यो यस्तो भनिँदैन। हामी बच्चाले भन्छौँ अब हामी निर्माण धाममा, हामी घर जाने हो फर्केर त भन्छौँ। अब हामी उही बर्मामा लिनु नि हो होइन, यस्तो अब हामी बच्चाहरूले भन्दैनौँ। यो आत्माले यात्रा गर्छ, ब्रह्म तत्वमा जान्छ। यो हो रूहानी यात्रा। बाँकी सबै हुन् जिस्मानी यात्रा। उनीहरूलाई त थाहा नै छैन निर्वाण धाम कसले लिएर जान्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ मैले नै सबैलाई लिएर जान्छु। सबैको पण्डा बाबा नै बन्नुहुन्छ। सत्ययुगमा नै धेरै कम मनुष्य छन्। बाँकी सबै आत्माहरू फर्केर अवश्य जान्छन्। सत्य कुरा बाबाले नै बताउनुहुन्छ। अहिले तिमीहरू सच्चा यात्रामा छौ। हामी आत्मा हौ। नाटक पूरा हुन्छ, फर्केर जानु छ। यो पक्का हुनुपर्छ। थाहा छ हामीलाई? हामीमा पक्का छ यो नाटक पूरा हुँदैछ। अब हामी आत्मा हौ, हामी बाबासँग जानु छ भन्ने हामीलाई पक्का हुनुपर्छ। एकान्तमा बसेर यो विचार गर, हामी आत्मा हौ, बाबा हामीलाई लिन आउनु भएको छ। यो फोहोरी चोला हो। यसरी आफूसँग कुरा गर्नुपर्छ। यसलाई विचार सागर मन्थन भनिन्छ। बाबाले कर्म गर्न त छुट्टी दिनु भएको छ। बाँकी रातमा जागेर यो अभ्यास गर्यौ भने दिनमा पनि अवस्था राम्रो हुन्छ। बाबा भन्नुहुन्छ अमृत बेला तिमी जागेर जब बाबालाई याद गर्छौ त्यसपछि तिम्रो दिउँसो त तिमीले कर्म गर्नु छ, योग तपस्या गरेर बस्नु छ र घर जाने अनि योग तपस्या गर्ने बस्ने गरियो भने त के हुन्छ? घर चल्दैन। घर त चलाउनु छ। बाबाले सन्यासी भएर बस्छ त भन्नुभएको छैन। कर्म त गर्नु नै छ। तर रातमा जाग र पुरुषार्थ गर, तिम्रो दिन राम्रो हुन्छ भन्नुहुन्छ। रातको अभ्यास दिनमा काम आउँछ। रातमा 2 बजेपछि जाग्नु छ, किनकि 9 देखि 12 बजेको समय बिल्कुलै फोहोरी हुन्छ। त्यसैले विचार सागर मन्थन सबेरै नै गरिन्छ। म आत्मा हुँ, अब बाबाको पासमा नै जानु छ। एउटा चोला छोडेर अर्को लिनु छ। यो हो आफूसँग कुरा गर्ने ढङ्ग। बाबाले कुरा गर्ने ढङ्ग पनि आफूसँग आफैले के सोच्ने पनि सिकाउनुहुन्छ। 84 जन्म पूरा भए बाँकी केही दिन रहेका छन्। यो बेहदको ड्रामा हो। यस्तो बुद्धिमा रह्यो भने देहको बाण टुट्छ। बाबा र वर्षा नै याद आउँछ। बाबा नै आएर शिक्षा दिनुहुन्छ, नत्र हामी यति श्रेष्ठ पवित्र बन्न कसरी सक्छौं? यस समयमा भ्रष्टाचार तथा धेरै छ। त्यसैले नाम निस्कन्छ सदाचार कमिटी। पहिला यी सबै छँदै थिएनन्। जब पहिला के थियो? कुनै दुःख थिएन, कुनै जेल थिएन, कुनै प्रहरीहरू थिएनन्। त्यस्तो अहिले पनि राष्ट्र छ प्रहरीहरू नभएको भने पहिला त के थियो? कुनै जेलहरू थिएनन्, कुनै कमिटीहरू बनाएर सुधार केन्द्र थिएनन्।
त्यो बेला गल्ती नै हुन्थेन, कसैलाई सुधार केन्द्रमा लान नि पर्न्थेन। त्यस्तो समय थियो। यो हो भ्रष्टाचार आदि सबै अहिले भएको हो। मिनिस्टर आदि बनेपछि कति पैसा लुट्छन्, कति भ्रष्टाचार गर्छन्। सत्ययुगमा हुन्छ श्रेष्ठचारी सरकार। तिमी धेरै श्रेष्ठचारी बनिरहेका छौ, त्यहाँ पापको नाम हुँदैन। बाबा आएर स्वर्गको लायक बनाउनुहुन्छ। सबै जो फोहोरी छन् उनीहरूलाई फूल बनाउनुहुन्छ। स्वर्ग स्थापना गरेर सबैलाई सद्गति दिएर फेरि स्वयं छिप्नुहुन्छ। हेर्नु त बाबा कति निरङ्कारी हुनुहुन्छ। हामीलाई दिनौ आएर तिमीले यस्तो गल्ती गर्यौ भनेर मिठे बच्चे भन्दै सुधार्नुहुन्छ। अनि फेरि स्वर्गको बादशाही दिएर आफू के गर्नुहुन्छ, आफूले सुख भोग्नुहुन्छ, बच्चाहरूलाई नै सुख होस् भनेर बाबा आउनुभएको छ। आफू त निर्माण धाममा गएर छिप्नुहुन्छ। मेरो पाठ नै सबैलाई सद्गति दिनु हो। मैले सारा दुनियाँलाई केबाट के बनाउँछु यो त मनुष्यले पनि भन्दछन्। लडाई लाग्छ, अखबारमा छापिन्छ, 5 वर्षपछि 5 वर्षभित्र यस्तो हुन्छ, त्यो हुन्छ, ठिक छ, विनाश हुन्छ। यस्तो भए फेरि के हुन्छ, विनाश पनि किन हुन्छ, कारण त बताउ न भन्छन् शास्त्र, बाहिर पनि समाचारमा भन्छन्। तिमीलाई अहिले थाहा छ बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। विनाश हुनुको कारण के हो? अब नयाँ दुनियाँ क्षतित आउनको लागि भने नर्कको अवश्य विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउनुहुन्छ। यहाँ अकालमा मृत्यु हुँदैन। बाबा भन्नुहुन्छ सत्ययुगमा अकालमा मृत्यु हुँदैन, कहिल्यै मर्ने डर हुँदैन, आत्माको ज्ञान हुन्छ। हामीले एउटा शरीर छोडेर गएर अर्को लिन्छौँ, यो ज्ञान हुन्छ। यो पनि बुझ्छन् जो ढिलो आउँछन्, जसले अवश्य धेरै जन्म लिन्छन्। थोरै छिटो आउनेले धेरै लिन्छन् र ढिलो आउनेले थोरै जन्म लिन्छन्। हाम्रो 84 जन्म पूरा भएका छन्, यो दुनियाँले जान्दैन। तिमी आत्माहरूलाई परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ। प्रजापिताका बच्चाहरू त आपसमा को भए? प्रजापिताका बच्चाहरू आपसमा भाइ बहिनी भए। त्यसैले कुनै पनि विकर्म गर्न सक्दैनन्। हामी त भाइ बहिनी भयो, ब्रह्माको सन्तान भाइ बहिनी। बाबा भन्नुहुन्छ त्यही भएर कुनै पनि विकर्म गर्न सक्दैनन्। भन्न त भन्छन् हिन्दू चिनी भाइ भाइ, सारा विश्व नै एउटै पिताको सन्तानको भनेर गायन त गर्छन्, तर त्यस्तो छ एउटाले अर्कोलाई, आफ्नै दाजुभाइलाई पनि के गर्छन्, एउटा धनी छ भने अर्को गरिब छ भने यो त मेरो नाता पर्ने मात्रै हो भनिदिन्छन्। अब सारा यो हिन्दू चिनी भाइ भाइ भनेर अहिले त सम्भव छैन। बाबाले यस्तो बनाउन आउँदै हुनुहुन्छ, एउटै विश्वमा एउटै परिवार बनाउन आउँदै हुनुहुन्छ। फेरि विकारमा कसरी जान्छन् भन्न त सहज छ, तर अर्थ बुझ्दैनन्। भाइ भाइको अर्थ आत्मामा जान्छ। भाइ बहिनीको सम्बन्धमा विकारको दृष्टि टिक्न सक्दैन। लौकिक सम्बन्धमा पनि नजिकको सम्बन्धीसँग विवाह गर्छन् भने हाहाकार हुन जान्छ। बाबा सम्झाउनुहुन्छ तिमी सबै देवी देवता सो श्रेष्ठचारी थियौ, फेरि भ्रष्टाचारी बनेका छौ। अहिले फेरि श्रेष्ठचारी बनिरहेका छौ। हामी नै श्रेष्ठचारी 16 कला थियौं, फेरि 14 कलामा आयो, फेरि भ्रष्टाचारी बन्दा भन्दै अहिले अझै तमो प्रधान बनेका छौ। यस गोलाको चित्रमा स्पष्ट देखाइएको छ। वर्णको रूप पनि बनाउँछन्, तर त्यसमा चोटी ब्राह्मणको बारेमा बताउँदैन। न शिव बाबा न ब्रह्माण्ड नै देखाउँछन्, न शिव बाबालाई न ब्राह्मणहरूलाई नै देखाउँछन्। बाँकी देवता क्षत्रिय वैश्य शूद्र देखाउँछन्। तिमीले अहिले जानेका छौ हामी बाजुली खेल्छौ। अहिले हामी ब्राह्मण नै, फेरि देवी देवता
बन्छौं। त्यसैले दैवी गुण धारण गर्नु छ, अब फर्केर जानु छ। फेरि हाम्रो लागि सारा दुनिया स्वर्ग हुन्छ, धरतीलाई पानी मिल्नेछ। यसरी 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 रातमा राम्रोसँग विचार सागर मन्थन गर्यौं भने दिनमा धेरै मद्दत मिल्छ। अब हामी जान्छौं मिठो बाबाको साथमा, जसको लागि हामीले दर दर धक्का खाएका छौं। मार्ग कहीँबाट पनि मिलेन हामीलाई। बाबा आएर स्वयं आफ्नो परिचय नदिएसम्म हामीलाई मार्ग कतै मिलेन। के गर्यौं हामीले? धक्का खायौं। अब फेरि धक्का खानु छैन। मार्ग कहीँबाट पनि मिलेन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ वर्षा पाउने, तर माया पनि धेरै प्रबल छ। हेर्नु है के छ? बाबा पनि शक्तिशाली, माया पनि शक्तिशाली। के गराइदिन्छ मायाले? बाबा भन्दा ठुलो त यही हो कि भनेर बनाइदिन्छ। हाम्रोमा आँखामा के गरिदिन्छ? धुलो छर्किदिन्छ है। त्यही भएर के गर्नु छ? मायासँग बस्नु छ। बाबाले भन्नुहुन्छ माया पनि धेरै प्रबल छ, धेरै धोका दिन्छ, झट्ट कानमा नाकमा पकड्छ, भ्रष्टाचारी बन्छन्, कामको नशा चढ्छ, कसैको नाम रूपमा पछि लट्ठु हुन्छन्। कसरी प्रियतम प्रियतमा, जसरी प्रियतम प्रियतमामा धेरै धोका खान्छन्। यस्ता बच्चाहरूले के गर्छन्? मायासँग धोका खान्छन्। मायाले फेरि उल्झाइदिन्छ, यो राम्रो हो कि होइन उनीहरूले बुझ्न सक्दैनन्। लोभीले पनि एकदम नाम बदनाम गरिदिन्छन्। यो सबै भइ नै रहन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू योगमा रहनु छ। जो राम्रा योगी छन् 4-5 दिन भोजन नखाए पनि उनीहरूलाई चिन्ता हुँदैन। साधु सन्तहरू उनीहरू त कति दिन खाना नखायो भने त उनीहरूको चेहरा कस्तो झलझल पलेको देखिन्छ नि त। हामी त बाबाको बच्चा, हाम्रो चेहराबाट सबैलाई बाबाको साक्षात्कार हुनेवाला छ। त्यही भएर शुद्ध भोजन खाने, भोजन नमिले पनि चिन्ता भन्ने नहोस्। धेरै खुसी हुन्छन्। अवस्था यस्तो हुनुपर्ने पर्छ। हेर्नु छ, ममा कुनै चिजको लोभ त छैन। लोभीहरूले के गर्छन्? मिठोदेखि सबै आफूलाई, अनि नमिठो केही भएदेखि बल्ल अरूलाई खा भन्छन्। यस्ता पनि हुन्छन्। उद्देश्य राख्नुपर्छ। मैले फुल पास भएर देखाउँछु, कल्प कल्पान्तरको बाजी हो, आफ्नो जाँच गर्नु छ। म लक्ष्मी नारायणलाई वरण गर्न अथवा राजै लिने लायक बनेको छु। आफूले आफैलाई चेक गर भन्नुहुन्छ। यदि कुनै कमी छ भने निकाल्नुपर्छ। निकाल्ने समय पनि अहिले हो। कमी छिपेर रहन सक्दैन। अहिले तिम्रो सम्पर्क छ शिव बाबासँग। हेर्नु त, सारा संसारमा राष्ट्रपति मन्त्री कोहीसँग छ भने मेरो सम्पर्क छ उहाँसँग भन्छन्। हाम्रो त कोसँग छ? स्वयं भगवानसँग। अरू साधु सन्तको पनि छैन। सानो कुरा हो। कसैलाई दृष्टि दिनुहुन्छ उठाउनको लागि बाबाले धेरै मद्दत गर्नुहुन्छ। त्यो अनुभव छ नि माताजीहरूलाई, भाइजीहरूलाई बाबाको मद्दत। ब्रह्मा कुमारीहरूले भन्छन् यो मैले गरेँ, मैले यति राम्रो मुरली चलाएँ। यो अहङ्कारले अवस्थालाई गिराइदिन्छ। यहाँ बसेर पनि बाबा भन्नुहुन्छ पढ्न जति कम पढाइ, लौकिक रूपमा कम पढाइ पढे पनि यो भनेको त महावाक्य भगवानको हो। कसैले राम्रोसँग पढ्लान्, कसैले नराम्रोसँग पढ्लान्, तर पढ्न जानेछु भनेर यहाँ बसेर पढ्नेवालाले पनि अहङ्कार नगर भन्नुहुन्छ। त्यहाँ बस्नेवालालाई मात्रै होइन, सुन्नेवालालाई मात्रै होइन, भन्नेवालालाई पनि बाबाले भन्नुहुन्छ। किनकि भन्ने र पढ्ने, त्यहाँ बस्ने र यहाँ बसेर पढ्ने पनि यो पढाइ त हजुरहरूको लागि मात्रै हो र? यहाँ पढ्ने त मैले पनि त पढेँ नि अहिले मेरो मुखबाट। यो त मेरो लागि पनि हो होइन र? यो त समान छ। यो मैले कुनै निकालेर नयाँ बनाएर ल्याएर सुनाएको त होइन। यो त स्वयं भगवानले पढाउनको पढाइ। मलाई पनि एउटै, हजुरलाई पनि एउटै, हजुरहरूलाई पनि। यहाँ कुनै अहङ्कार गर्ने छैन। यो अहङ्कारले अवस्थालाई गिराइदिन्छ। फेरि जो राम्रा राम्रा बच्चा छन् उनीहरूले सम्झन्छन् बाबाको मद्दत मिल्छ। कतिमा त मायाको प्रवेश भएपछि
गिर्न पुग्छन्। यसमा पुरा आत्म अभिमानी बन्नुपर्छ। देहमा दृष्टि जानु हुँदैन। मेन कुरो भनेको नै यही छ। देहले के गर्छ? बिगार्छ। बाबाले शिक्षा दिइरहनुहुन्छ। बाबाले शिक्षा दिइरहनुहुन्छ। ओम शान्ति। बाबाले शिक्षा दिनुहुन्छ, सुध्रिँदै जाऊ। मायाबाट धोका नखाऊ, नत्र पद गुमाइदिन्छौ। तिमी पतितलाई त तिमीले
कति याद गर्छौ? ती पतिलाई त तिमीले कति याद गर्छौ? बाबा भन्नुहुन्छ तिम्रो ती पतिलाई त कति याद गर्छौ? उहाँ पतिहरूको पनि पति हुनुहुन्छ जसले तिमीलाई अमृत पिलाउनुहुन्छ, कौडीबाट हिरा बनाउनुहुन्छ, उहाँलाई याद गर्दैनौ? बाबाले सोध्दै हुनुहुन्छ। लौकिक रूपमा पतिलाई याद गर्छौ अनि पतिको पनि पति गायन त गर्छन् नि, लाई तिमीले किन याद गर्दैनौ भनेर सोध्नुहुन्छ। बाबालाई थाहा छ बच्चाहरू कस्ता छन्, गर्छन् कि गर्दैनन् भनेर बाबाले सोध्दै हुनुहुन्छ। कौडीबाट हिरा बनाउनुहुन्छ, उहाँलाई याद गर्दैनौ? यस्तो बाबालाई त कति याद गर्नुपर्ने हो? कति गर्नुपर्ने याद? कति गरिन्छ त्यो त आफूलाई थाहा छ। श्रीमतमा पुरुषार्थ गरिन्छ। कुनै पनि कुरा छ भने सोध्नुपर्छ, बाबा ममा कुनै अपगुण छ? देहको भानलाई तोड्नु छ। जो पुरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा मिल्छ। पुरा बलि चढ्नुको मतलब हो उहाँतर्फ बुद्धि हुनु। यी बच्चा आदि जति पनि छन् तिनीहरूबाट पनि बुद्धि हट्नुपर्छ। म पनि बाबाको, सारा सबै बाबाको भनेर म पनि रामको, सारा संसार रामको भन्छन्। तिनीहरू बच्चाहरू पनि को भए सबै बाबाको नै हो। बाबाले ख्याल राख्नुहुन्छ। हजुरले आफ्नो कर्म त गर्ने हो तर उनीहरूमा लिप्त हुनु छैन। ख्याल कसले राख्छ? बाबाले राख्नुहुन्छ उनीहरूलाई पनि, किनकि उनीहरू पनि बाबाका बच्चा हुन्। बाबा भन्नुहुन्छ त्यसको सट्टामा तिमीलाई यहाँ सबै कुरा नयाँ मिल्नेछ। तिमीले अहिले मलाई याद गर्छौ, बच्चाहरूलाई याद गर्दैनौ, मलाई याद गर्छौ, मेरो तर्फ बुद्धि योग लगाउँछौ भने तिमीलाई सारा कुरा मिल्नेवाला छ। यस्तो कुनै दिनेवाला छन् कोही? मलाई मात्रै याद गर म तिमीलाई सबै थोक दिन्छु भनेर दिनेवाला छन्? छैन। भन्छन् भगवानको कृपाले बच्चा मिल्यो। अब भगवान स्वयं भन्नुहुन्छ यो कृपा त अल्पकालको हो। अब बच्चा त मिल्यो, फेरि बिचमा केही भयो भने के भन्छन्? दैवले यस्तो पारो लयो भनेर के गर्छन्? फेरि गाली गर्छन्। अब त तिमीहरूमाथि धेरै कृपा गर्नुहुन्छ बाबाले, हामीहरूमाथि बाबाले धेरै कृपा गर्नुहुन्छ। तिमीलाई कौडीबाट हिरासम्म बनाइदिनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदै यो सबै थोक बाबाको सम्झ। सहज, यति सजिलो छ सबै बाबाको भनेर घर सबै उठाएर यहाँ ल्याएर आउनुपर्छ र घरद्वार सम्पत्ति सबै ल्याएर कसैले आउनु छ? के सम्झिनु छ? त्यो घर पनि बाबाको हो, मैले त निमित्त भएर चलिरहेको छु भन्ने सम्झियो भने बाबाले भन्नुहुन्छ कति सजिलो उपाय छ। कुनै साधु सन्त महात्माहरूलाई हजुरले दान गर्नु हो भने यो घर हजुरकै हो, म पनि हजुरकै हो भन्यो भने के भन्छन्? घर मेरो हो भने तिमी निस्केर जाऊ भनिदिन्छन्। तर बाबाले के भन्नुहुन्छ यहाँ त? तिमीले निमित्त भगवानको मात्रै भनेर सम्झ, सबै कुरा म हेर्छु भन्नुहुन्छ। हो कि होइन? बाबाले भन्न खोज्नुको त्यो मात्रै हो, कसैले त उल्टो उठाउनुहुन्छ। सबै यहीँ ल्याएर दिनुपर्छ, यहीँ दिएका छन्, त्यही भएर उसलाई चाहिँ माया गर्छन्। सबै ल्याएर दिचे क्या नभनिकन भन्छन् फेरि कोही कोही त। यस्तो नि छ। यो चाहिँ भरम मेटिनुपर्छ है। कुनै उल्टो काम गर्न दिनुहुन्न। अविनाशी सर्जनसँग केही पनि छिपाउनु हुँदैन। बाबा भन्नुहुन्छ अब त तिमीमाथि धेरै कृपा गर्नुहुन्छ। तिमीलाई कौडीबाट हिरासम्म बनाइदिनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदै पनि यो सबै थोक बाबाको सम्झ। एक कदम कदममा सल्लाह लिइराख। बाबाले नै सल्लाह दिनुहुन्छ, कुनै उल्टो काम गर्न दिनुहुन्न। अविनाशी सर्जनसँग केही पनि छिपाउनु हुँदैन। कदम कदममा सोध्नु छ। बाबासँग सोध्दै गर्दै गर्नु छ। घरको पनि केही कार्य गर्यौँ भने नि बाबालाई, बाबा मैले यस्तो कार्य गर्दैछु, सबै हजुरको छ, हजुरले सम्हाल्नुहोस्। अरू केही गर्नुपर्छ र?
पर्दैन। धेरै बच्चाहरूले सोध्छन् पनि लेख्छन् पनि, बाबा यो विकारले सताउँछ, कसैले कालो मुख पारे भने बताउँदैनन्। कोही बच्चाहरू यति पनि यस्ता पनि छन्, बाबा मैले यस्तो यस्तो गरेँ भनेर पनि बताउँछन्। कोही त के गर्छन्, बाबालाई ठग्छन्। बाबालाई ठग्नु अर्थात् आफू ठगिनु। बाबालाई भनियो भने त के हुन्छ, आधा माफ हुन्छ। छिपाइरह्यो भने अझै कालो हुँदै जान्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा, थ्याङ्क्स। धारणाको लागि पहिलो नम्बर, पुरा पास हुनको लागि जति पनि कमी कमजोरी छन् पुरा पास हुनको लागि जति पनि कमी कमजोरी छन् विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। जति पनि कमी कमजोरी छन् विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। बाबा बताउँदै हुनुहुन्छ, पुरा पास हुनको लागि जति पनि कमी कमजोरी छन् विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु छैन। अहंकार त के को गर्नु? आफ्नै शरीरको त आफैले सम्हाल गर्न सकिन्न, अरूको भर पर्नुपर्छ भने अहंकार के को गर्नु? दोस्रो नम्बर, दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिल्यै पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। कहिल्यै कुनै पनि देहधारीको पछि लट्किनु हुँदैन। पूरा आत्म अभिमानी बन्नु छ। पूरा आत्म अभिमानी बन्नु छ। बाबाले दोस्रो नम्बरमा बताउनुहुन्छ, दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिल्यै पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। लट्क्यो भने के हुन्छ? उतै फसिन्छ। जुन हाम्रो मकसद छ त्यो ठाउँमा पुग्न सकिँदैन। पूरा आत्मा अभिमानी बन्नु छ। आजको वरदान, साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। बाबाले वरदान दिनुहुन्छ, साइलेन्सको शक्तिबाट। साइलेन्सको शक्ति भनेको
यस्तो शक्ति हो नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्ने शक्ति। साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। विस्तार जसरी साइन्सको साधनबाट नराम्रो चिजलाई पनि परिवर्तन गरेर राम्रो बनाइदिन्छन्। राम्रो चिज बनाइदिन्छन्। त्यसैगरी तिमीले साइलेन्सको शक्तिबाट नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। यस्तो शुभ भावना सम्पन्न बन। तिम्रो श्रेष्ठ संकल्पबाट यस्तो शुभ भावना सम्पन्न बन। तिम्रो श्रेष्ठ संकल्पबाट अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्न सकुन्। अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्न सकुन्। नलेज फुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो। नलेज फुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो, तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा नै धारण गर्नु गलत हो। तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा नै धारण गर्नु गलत हो। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई राम्रोमा परिवर्तन गरिदेऊ। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई के गरिदेऊ? राम्रोमा परिवर्तन गरिदेऊ। विस्तार फेरि एकपटक
जसरी साइन्सको साधनबाट नराम्रो चिजलाई पनि परिवर्तन गरेर राम्रो चिज बनाइदिन्छ। कबाडीहरू लिन आउँछन् नि नराम्रो चिजलाई फेरि के गर्छन्, नयाँ बनाएर ल्याउँछन्। त्यसै गरी तिमीले के गर भन्नुहुन्छ बाबाले, साइलेन्सको शक्तिबाट नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। यस्तो शुभ भावना सम्पन्न बन। शुभ भावना, सबैले नराम्रो भावना राखे पनि उनीहरूमा शुभ भावना राख्नेवाला बन्नु छ। शुभ भावना सम्पन्न बन्नु छ हामी बच्चाहरू। तिम्रो श्रेष्ठ संकल्पबाट अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्नु। उनीहरूलाई नि प्रभाव पर्छ हाम्रो प्रभाव। नलेजफुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो। यो ठिक र यो बेठिक त नलेजको रूपमा गलतलाई गलत ठिकलाई ठिक भन्ने कुरा त जानिन्छ। तर बाबाले भन्नुहुन्छ तिमी त ज्ञानी हौ, नराम्रोलाई पनि के गर, राम्रोमा परिवर्तन गर भन्नुहुन्छ बाबाले। नलेजफुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो, तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा लिनु धारण गर्नु भनेको गलत कुरा हो। नराम्रो त लिनु नै छैन। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई राम्रोमा परिवर्तन गरिदेऊ। हाम्रो कार्य भनेको नराम्रोलाई नराम्रो भनेर सिद्ध जिद्द गर्नु छैन। के गर्नु छ त नराम्रोलाई पनि राम्रो परिवर्तन गराउनु छ। स्लोगन, सहनशीलताको गुण धारण गर्यो भने कठोर संस्कार पनि शीतल हुन्छ। सहनशीलताको गुण धारण गर्यो भने कठोर संस्कार पनि शीतल हुन्छ। बाबा भन्नुहुन्छ सहनशीलताको गुण यस्तो गुण हो जसले कठोरलाई पनि के गरिदिन्छ, कठोर संस्कार भएकालाई पनि एक दिन परिवर्तन गरिदिने वाला छ, शीतल बनाइदिने वाला छ भन्नुहुन्छ। त्यही भएर हामीले सहनशीलताको गुण धारण गर्नु छ। जति सहन सकिन्छ पछि हामीले देख्न पाइन्छ भन्ने पनि उखान छ नि। त्यही भएर के गर्नु छ, हामी बच्चाहरूले सहनशीलताको गुणलाई धारण गर्नु छ। सार, मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर, म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। प्रश्न, पूरा पूरा बलि चढ्नुको अर्थ के हो? उत्तरमा, पूरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्, बच्चा आदि कोही देहधारी याद नआउन्, देहको भान टुटेर जाओस्। यसरी जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्ठु हुन्छन् उनीहरूले बाबाको नाम र आफ्नो नाम पनि बदनाम गर्छन्। यस्ता बच्चाहरू पनि कति छन्। उनीहरूले गर्दा के गर्छन्, ओम शान्ति नि यस्तो भन्ने बनाइदिन्छन्। प्रश्न अर्को, बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? उत्तरमा, कौडीबाट हिरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन्, केही लुकाउँदैनन्, उनीहरूमाथि स्वत कृपा हुन्छ। भगवान त एउटा टावर जस्तै हुनुहुन्छ। जति हाम्रो पावर जति छ, जति लिन सक्छौँ त्यो लिन सक्छौँ, कसैलाई भेदभाव गरेर दिनुहुन्न। आजको गीत के थियो? किसने यह सब खेल रचाया। ओम शान्ति। आज सबैलाई थाहा छ नि पाठी चढ जाने? सबै तयारी हुनुहुन्छ? अब जाने तयारी हुने, अनि जाने है। ओम शान्ति। यो पछि कुरा गरौँ। कति